नाम मेरो देवेन्द्र छ है। दैलेखदेखि अब यो पार्कको अवलोकन गर्न आएको। हेर्नुहोस्, यो पार्क सुरु सुरुमा बनाउँदाखेरि चाहिँ अलिकति यसको महत्त्व चाहिँ झल्किएला जस्तो देखिन्थ्यो। अहिले यो ताल हेर्नुहोस्, यो ताल हो कि अब यो अबको आउने विश्वकप खेलाउने फुटबल ग्राउन्ड हो। यो दर्शकहरूले आफै नै हेर्न सक्छन् कि। अनि त्यो गेटमा त्यो वाइएत तरिकाले पुर्जी काटेर न ल मानौँ कि यहाँको व्यवस्थापनले पनि त अलिकति ध्यान केन्द्रित हुनु पऱ्यो होइन। यो तालमा कति दर्शकहरू छन् उहाँहरूलाई पनि गहन भएको कुरा हो एउटा। यो तालको अवस्था हेर्नुहोस्, नगरपालिकाले के हेरेर बसिरहेछ होइन। हामी त बाहिरबाट त्यति धेरै मान्छे त हामी दैलेख सुर्खेत त नजिकको मान्छे भयौँ र यहाँ हेर्न आउने भयौँ। टाढाबाट आउने त कतिपय पर्यटकहरूलाई पनि मैले यहाँ भेटेँ। उहाँहरूले पनि यो तालको बारेमा धेरै नै कुरा गर्नुहुन्थ्यो। यस्तो ताल सरसफाइ केही नभए पनि त यहाँको प्रशासन छ, नेपाली सेनाहरू छ, आर्मी पुलिसहरू छ, एकचोटि आएर यो तालको अलिकति सरसफाइको लागि यहाँको अरू पब्लिकहरू छ, यहाँको मान्छेले पनि यो तालको व्यवस्थापनको लागि सपोर्ट गर्न सक्छ नि त। त्यही भएर यो ताल जस्तो र अनि यो पार्कहरू हेर्नुहोस्, एउटा फुल छैन, बुटाहरूमा छैन, त्यसको यहाँ व्यवस्थापनमा कोही मान्छे छैन। प्रत्येक रुखहरू हेर्नुहोस् कस्तो अवस्थामा छ। अब यस्तो जीर्ण अवस्थामा सुर्खेतको एउटा गहना भनेको चिज हो, यसको जीर्ण अवस्था भएपछि कसले संरक्षण गर्ने? प्रदेशको राजधानी जस्तो ठाउँ सुर्खेत एउटा 6 नम्बर प्रदेशको मुटु नै मान्नुपर्छ। एउटा गौरव हो यो भनेपछि राजधानी जस्तो ठाउँमा बाहिरको मान्छेहरू आउँछ माइन्ड फ्रेस गर्नलाई, यो पार्कमा ताल हेरौँ भनेर आउँछ। ल हेर्नुहोस् तालको अवस्था, यो प्रदेश सरकार छ, केन्द्र सरकारको स्थानीय सरकार छ, यहाँको व्यवस्थापन छ, खै कसैको ध्यान आकर्षण नगएको कि। यो मेरो नाम मानबहादुर बुढा हो, म विनोका थिन काठवानी हो मेरो घर। खासै बुलबुले ताल भनेर धेरै व्यापक प्रचार भएको छ, तर प्रचार अनुसार यहाँभित्र आएपछि त्यति राम्रो छैन। बाहिरको मान्छेहरू आउँछन्, बर्दिया, पाँखे, जाडकोट, दैलेख आउँछन्, तर यहाँ आएर त्यति राम्रो खासै त्यस्तो भने जस्तो छैन। अब यहाँको नगरपालिकाले खै चासै नै दिएको हो कि या त के हो, तर बनाऊ भने यहाँ ढुङ्गा चलाउन मिल्थ्यो होला, यो सफा गरेर तारजाली लगाएर राम्रो व्यवस्थित गर्न सकिन्थ्यो होला, र अरूलाई बरु लिजमा दिएर पनि राम्रो बनाउँथ्यो होला। खै किन त्यति राम्रो बनाएको छैन कि, सोचे जस्तो छैन, तर सोचे जस्तो छैन सर, सोचे जस्तो अब राम्रो होला जस्तो लाग्छ बाहिर सुन्दा, तर त्यति राम्रो छैन, व्यवस्थित छैन। अब यो भत्ता भिङ्ग भइसकेर छ के अरे, त्यो ताललाई पनि सफा गरेर ढुङ्गा चलाउन मिल्थ्यो, त्यहाँबाट पनि आयस्रोत आउँथ्यो। किन हो खै यो 2-3 वर्षबाट यस्तै भइरहेको अरे, खै यो पानी नै जम्मा छैन, पानी जम्मा गरेर यहाँ तपाईँको ढुङ्गा चलाउँथ्यो, पहिला त चलाइरहेको थियो एकपटक, यताउताबाट पनि तारहरू भत्ता भिङ्ग भएको छ तपाईँको, अर्थात् बाहिर कसैलाई लिजमा दिए पनि त राम्रो बनाउँथ्यो होला, त्यसले नगरपालिकालाई आयस्रोत दिन सक्थ्यो होला त्यो मान्छेलाई, एउटा व्यक्तिलाई दिएपछि भत्ता भिङ्गै जस्तो लाग्यो खै, त्यति राम्रो लागेन मलाई। यो बुलबुले सरसफाइको प्रश्न उठाउनु भएको छ सरले। अब वीरेन्द्र नगरपालिका अथवा यो कर्णाली प्रदेशकै एउटा महत्त्वपूर्ण पार्कको रूपमा रहेको बुलबुले ताललाई, ताल लगायत यसको उद्यान, अब चाहिँ तपाईँको पार्कहरू पनि छ, अब यसको गुरुजना पनि निर्माण भएको छ, गुरुजना कम्प्लिट भएको छैन, त्यो भएको हुनाले यसका संरचनाहरूलाई सरसफाइ गर्ने, सर्वप्रथम एकदम सरसफाइ गर्ने, त्यसपछि त्यसलाई व्यवस्थित गर्ने। अब हामीले बुलबुल ताल भन्छौँ, ताल अब मान्छेहरूले एकदम ठुलो ताल होला, राम्रो होला भन्ने हिसाबले आउँछ, त्यो सोचे जस्तो नभएको हुनाले त्यो ताललाई पनि व्यवस्थित गर्नु छ। तलपट्टि रहेको चाहिँ ताल छ, त्यसमा भएको चाहिँ जस्तै जलकुम्बी लगायतका फोहोरहरूलाई निकाल्ने, त्यसलाई सफाइ गर्ने, त्यसपछि त्यसलाई पानीले भर्ने, त्यसलाई प्लास्टिक मुक्त गर्ने, त्यसपछि गएर त्यहाँ भएका फुलहरूलाई चाहिँ तपाईँको नयाँ प्लान्टेसन गर्ने, भएका फुलहरूलाई सजाउने, कटिङ गर्ने, व्यवस्थित गर्ने। तलपट्टिको पिकनिक स्पटलाई पनि अलिकति, अब दुईवटा कुराहरू छन्, पिकनिक स्पटलाई कायम गर्ने कि रोक्ने, अब धेरै फोहोर भयो भन्ने छ, र तल्लोपट्टिको एरियामा एउटा व्यवस्थित टोयलेट पनि छैन होइन। यी यावत कुराहरू सरसफाइदेखि लिएर त्यसको सम्पूर्ण चाहिँ तपाईँको क्षेत्रगत उसलाई चाहिँ व्यवस्थापन गर्ने, र हामीले के पनि प्लानिङ गरेका छौँ भने अब यसको चाहिँ तपाईँको बुलबुल ताल उद्यान व्यवस्थापन कार्यविधि बनाउने, कार्यविधि बनाएर त्यसलाई जोनिङ गर्ने, जोनिङ गरेर त्यसलाई व्यवस्थित तरिकाले चलाउने कुराहरू पनि अगाडि बढाउने कुराहरू गरेका छौँ। त्यसको लागि पनि एउटा कार्यविधिको तयारी भइरहेछ नीतिगत हिसाबले, र त्यसको अपरेसन, त्यहाँ समस्या भनेको व्यवस्थापनको, व्यवस्थापनको सरसफाइ व्यवस्थापनको, टिकट व्यवस्थापनको, भित्रपट्टिको चाहिँ प्लान्टेसन लगायतका हरेक म्यानेजरियल कुराहरू, टेक्निकल कुराहरू, सबै कुराहरू मिलाउनु पर्ने दायित्व अब यो सुर्खेत उपत्यका नगर विकास समितिको सम्पत्ति हो। त्यसको सम्पत्ति भनेकै नगरपालिकाको सम्पत्ति हो, सम्पूर्ण सुर्खेतवासीको सम्पत्ति भएको हुनाले त्यसको संरक्षण गर्ने, त्यसलाई प्रवर्धन गर्ने, त्यसको विकास गर्ने, त्यसलाई चाहिँ ब्युटिफिकेसन गर्ने, र चाहिँ मान्छेहरूलाई चाहिँ जाउँ जाउँ खालको भन्ने खालको वातावरण बनाउने गरी
अगाडि बढ्या छ त्यसको लागि अब यो सुर्खेत उपत्यका नगर विकास समितिको बैठक पनि बस्न गइरहेछ दुई चार दिनपछि बैठक होला त्यहाँबाट हामीले चाहिँ अब यो समितिलाई पूर्णता दिने कुराहरू पनि छ पूर्णता दिइसकेपछि डेडिकेटेड एउटा चाहिँ तपाईँको चाहिँ एउटा समितिको मान्छे कुनै डेडिकेटेड मान्छेलाई त्यसको व्यवस्थापनको जिम्मा दिने त्यसलाई साधन स्रोतको व्यवस्थापन नगर विकास समितिले गर्ने किनभने टिकट लगायतको व्यवस्था उता सो नगर विकासमा जाने भएको हुनाले त्यसको पनि व्यवस्थापन गर्ने र त्यसको तलाउ सफाई गर्ने कुराहरू त्यसको स्रोत व्यवस्थापन गर्ने कुराहरू त्यसलाई प्लान्टेसन गर्ने कुराहरू त्यहाँका कर्मचारीहरूलाई व्यवस्थित तरिकाले त्यसलाई काम लाएर उनीहरूलाई चाहिँ तपाईँको चाहिँ काममा चाहिँ अलिकति चाहिँ मोटिभेटेड गर्ने कुराहरू सबै कुरा चाहिँ एकीकृत ढङ्गले गर्ने गरी हामी अगाडि बढेका छौँ अब हाम्रो घन्टाघरको सुई सँगसँगै अब बुलबुल तालको सफाई पनि सफाई व्यवस्थापनको कुरा पनि हामीलाई एकदम चाहिँ अब हाम्रो चाहिँ एकदम हामीलाई क्लिक हामीलाई चाहिँ एउटा चाहिँ केही गर्नुपर्छ भनेर आएको चाहिँ यो विषयवस्तु छ राम्रो प्रश्न उठाउनु भएको छ ढिलो त अब यस्तो छ हरेक कुरा चाहिँ नयाँ कुरा गर्ने ढिलो हुन्न अब यो चाहिँ तपाईँको चाहिँ अब ढिलो भयो भनेर अब हामी चाहिँ पछाडि फर्किएर काम छैन पछाडि चाहिँ तपाईँको चाहिँ फर्किँदै भएर अगाडि बढ्ने हो ढिलो भएको छ हिजो चुनाव थियो विभिन्न कुराहरू थियो होइन अब चाहिँ हरेक व्यवस्थापनका कुराहरू थिए अब ढिलो भएको छ नि गर्नुपर्छ भन्ने भएको छ सबैलाई मनमा आएछ एउटा अस्ति सरसफाई पनि गरेका छौँ त्यसले सिम्बोलिक मान्छेहरूलाई केही गर्नुपर्छ भन्ने भावना पनि गएको छ धेरै ढिलो हुन्न अब 10-15 दिनमै केही देखिने गरी कामको सुरुवात गर्ने हाम्रो प्लान छ।